संक्षेप में राख्नु होला पहिलो शर्त हो र सदाचार युक्त समाज निर्माण को कुरा इपकै प्रसंगहरु उठायौं र म आफैले एउटा के कुरा बढी बढेको छ त्यो भन्न खोजेको कुरा थियो भने यहाँ के उल्लेख भएको छ भने चिकित्सा भित्र बुझाई स्थायी लेखा नंबर लिएमा सोमा लाग्ने शुल्क त्यसरी कर बुझाएमा तीन वर्ष को कर बुझायो भने छुटायो भने त्यसरी कर बुझाएमा सो भन्दा अगाडिको अनि त्यो कति आयो एक टन हो कि यो संपत्ति को हक में जो गैर कानूनी आर्जन छ जुन आर्जनलाई कानूनले चिन्दैन त्यसलाई संपत्ति को रूप में हाम्रो संविधानले ग्रहण गरेको छैन अध्यक्ष महोदय त्यसमा एकदाले जुन कुरालाई संपत्ति को रूप में हाम्रो संविधानले चिन्दैन ग्रहण गर्दैन त्यस्तो आर्जनलाई यहाँ वैध बनाउन खोजिनेछ सभामुख महोदय त्यो कालो चीजलाई सेतो बनाउन खोजिनेछ अध्यक्ष महोदय यसमा एक उनाले जुन कुरालाई हाम्रो संविधानले आर्जन को रूप में मान्दैन जसलाई जुन हिसाबबाट यो भूत प्रभावी कानून बनाएर यसरी कालो धनहरुलाई सेतो बनाउने कुरालाई चाहिँ इन्कार गरेको छ यी सब कुराहरुको बावजूद जुन रूपबाट यो विधेयकमा यो आएको छ यो असाध्यै गम्भीर छ र मैले मान्य अर्थमन्त्री ज्यूको ध्यान आकर्षण गराउँछु गराउन चाहन्छु अध्यक्ष महोदय मार्फत कि उहाँ बडा क्रान्तिकारी नेता हुनुहुन्छ म उहाँलाई राम्ररी चिन्दछु र म अध्यक्ष महोदय मार्फत उहाँलाई सोध्न चाहन्छु यो क्रान्तिकारीता यो सहुलियत यो कालो धनलाई यत्रो चाहिँ के छ भन्दाखेरि दिन दहाँदै सेतो पार्ने कुरा यो कहाँको क्रान्तिकारीता हो अध्यक्ष महोदय म उहाँलाई सोध्न चाहन्छु र कुन श्रमजीवी जनताको हितको लागि यो सहुलियत दिँदैछ कुन राष्ट्रिय उद्योगपतिको लागि यो सहुलियत दिँदैछ म सोध्न चाहन्छु र म निवेदन गर्न चाहन्छु कि अध्यक्ष महोदय मार्फत कि वास्तवमा यो प्रावधानलाई खारेज हुनुपर्छ संवैधानिक रूपबाट पनि यो बदर भागी छ यो बदर हुनुपर्छ आर्जन कानूनले चिन्ने आर्जन हो कि होइन वास्तवमा हाम्रो संविधानको सदस्यले आर्थिक विधेयकमा छलफल गर्दै हुनुहुन्छ अध्यक्ष महोदयलाई सेतो बनाउने कुरालाई चाहिँ इन्कार गरेको छ यी उहाँबाट क्रान्तिकारी नेता हुनुहुन्छ म उहाँलाई राम्ररी चिन्दछु र अब बस्दिनु भयो भने त माननीय मन्त्री दिन त अप्ठ्यारो पर्ने भयो यसो हुँदा बसेर यसलाई हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ हरेक पल टिभी एचडी सब्स्क्राइब गर्न नभुल्नुहोला नमस्कार